उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको नेपाल दर्पणमा साथी मल्लिका थापासँगै अर्जुन पोखरेलको नमस्कार। नेपाल दर्पणको साथमा करेन्ट मसला र करेन्ट चिया, स्वादको झट्का। नेपाल दर्पण सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। काठमाडौँमा ऐतिहासिक इन्द्र जात्राको रौनक, राष्ट्रपति पौडेलद्वारा जात्राको अवलोकन, विदेशी पाहुना पनि सहभागी। पहिलो पटक राष्ट्राध्यक्ष सहितका विशिष्ट व्यक्तिहरू जुद्ध शालिगबाट हिँडेरै गद्दी बैठकमा। नेपालमा धार्मिक तथा साम्प्रदायिक सद्भाव खलबलिन लागेकोले सचेत हुनुपर्ने माओवादी र राष्ट्रिय स्वतन्त्र पार्टीको निष्कर्ष, सद्भाव बिथोल्नेहरूलाई तत्काल कानूनी कार्यवाही गर्न सरकारको ध्यानाकर्षण। छाडा कुकुर र बिरालो लगायतका जनावरका कारण रेबिज रोगको जोखिम बढ्दै, घरपालुवा कुकुर बिरालोले टोकेमा पनि तत्कालै खोप लगाउन डाक्टरको सुझाव। अब मैले घरमै पालेको हो, यसलाई मैले घरमा भ्याक्सिन लगाएको छु, हामीले लगाउनु पर्दैन भन्ने कुराहरू चाहिँ अहिले छैन। अहिले नयाँ गाइडलाइन अनुसार चाहिँ तपाईँले जुनै पनि कुकुरले टोक्न साथ भ्याक्सिन लगाउनु पर्ने हुन्छ। जलवायु परिवर्तनको मारमा परेको पाकिस्तानलाई थप अन्तर्राष्ट्रिय सहयोगको खाँचो रहेको संयुक्त राष्ट्रसंघका महासचिव गुटेरेसको भनाई। पाकिस्तानमा जस्तो आँधीबेहरी र खडेरीको तहस नहस अरू कुनै पनि देशमा नभएको दावी। र एसियाली खेलकुद अन्तर्गत महिला फुटबलमा नेपाल र बंगलादेशले बराबरी खेले। बलात्कारको आरोप लागेका श्रीलंकाका क्रिकेटर दानुष्का निर्दोष ठहर। जोडेको छ नेपालीलाई एक आपसमा, उनेको छ नेपाललाई विश्व सञ्जालमा। हिमाल पहाड तराईमा देश, गाउँ होस्या सहर, सबको मनको कुरा साट्ने पुर्याइदिन्छ रहर। नेपाल टेलिकम, हामी जोडिएका छौं मनदेखि मनसम्म एकताको सूत्रमा। पाएका छौं भरपर्दो संचार माध्यम नेपाल टेलिकम, राष्ट्रको संचार। बीएससी तहमा अनलाइन आवेदन फारम भर्ने म्याद थप सम्बन्धी सूचना। कृषि तथा वन विज्ञान विश्वविद्यालय कृषि संकाय अन्तर्गत शैक्षिक सत्र 2080-81 का लागि बीएससी एजी तहमा विद्यार्थी भर्ना सम्बन्धी अनलाइन आवेदन फारम असोज 12 गते शुक्रबार राति 12 बजेसम्म खुला गरिएकोमा असोज 23 गते मंगलबार राति 12 बजेसम्म फारम भर्न सकिने गरी म्याद थप गरिएको छ। प्रवेश परीक्षा यही असोज 26 गते शुक्रबार बिहान 11 बजे रामपुर र काठमाडौँमा सञ्चालन हुनेछ। भर्ना सम्बन्धी विस्तृत जानकारीको लागि यस विश्वविद्यालयको वेबसाइट www.afu.edu.np/admission मा हेर्न सकिनेछ। डीन कृषि संकाय। राप्ती इन्जिनियरिङ कलेज घोराही दाङको विद्यार्थी भर्ना सम्बन्धी सूचना। स्थापनाको पहिलो ब्याचमै इन्जिनियरिङ कार्यक्रमतर्फ पोखरा विश्वविद्यालय प्रथम तथा बीसीए तर्फ 5औं ब्याचमा गोल्ड मेडल प्राप्त गर्न सफल लुम्बिनी प्रदेशकै उत्कृष्ट आईएसओ सर्टिफाइड यस कलेजमा बीई सिभिल र बीसीए कार्यक्रममा भर्ना खुलेकाले इच्छुक विद्यार्थीले तुरुन्त सम्पर्क गर्नुहोला। प्रवेश परीक्षा यही असोज 19 गते। सम्पर्क राप्ती इन्जिनियरिङ कलेज घोराही दाङ। फोन 082 562 601 98 578 35 990 98 578 31 684। 3 वर्षे डिप्लोमा इन कम्प्युटर इन्जिनियरिङ, 18 महिने अमिन, सिभिल र इलेक्ट्रिकल इन्जिनियरिङमा केही सिट खाली रहेकाले इच्छुक विद्यार्थीहरूले छिटो सम्पर्क गर्नुहोला। नेपाल दर्पणमा अब खबरको सिलसिला। राष्ट्रपति रामचन्द्र पौडेलले ऐतिहासिक इन्द्र जात्रा अवलोकन गर्नुभएको छ। सांस्कृतिक एवं ऐतिहासिक पर्व इन्द्र जात्राको अवसरमा राष्ट्रपति पौडेल जुद्ध शालिगबाट पैदलै हनुमान ढोकाको दरबार क्षेत्रमा रहेको गद्दी बैठकमा गएर जात्रा अवलोकन गर्नुभएको हो। इन्द्र जात्रा अवलोकन गर्न राष्ट्राध्यक्ष जुद्ध शालिगबाट पैदलै गएको यो पहिलो पटक हो। यसअघिका राष्ट्रपति र राजा गद्दी बैठक अघिसम्म नै गाडीमा जाने गर्नुभएको थियो। जात्रा अवलोकन गर्न उपराष्ट्रपति रामसहाय प्रसाद यादव, प्रधान न्यायाधीश विश्वम्भर प्रसाद श्रेष्ठ, सभामुख देवराज घिमिरे, राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमेल सिन्हा लगायत मन्त्री, सांसद, प्रदेशसभा सदस्य, पालिकाका जनप्रतिनिधि लगायत पनि पैदल नै गद्दी बैठकसम्म जानुभएको छ। जात्राको अवसरमा राष्ट्रपति पौडेलले श्री गणेश, श्री भैरव र श्री कुमारीको रथमा दक्षिणा चढाई यात्रा गराउने अनुमति दिनुभएको थियो। त्यसपछि श्री गणेश, श्री भैरव र श्री कुमारीको रथ यात्रा गरिएको छ। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह
उपप्रमुख सुनिता डङ्गोल र प्रमुख प्रशासकीय अधिकृत वसन्त अधिकारीले इन्द्रजात्रा अवलोकन गर्न आएका विदेशी अतिथिहरूलाई स्वागत गर्नुभएको छ। उहाँहरूको सम्मानमा महानगरपालिकाले स्वागत कार्यक्रम समेत आयोजना गरेको थियो। महानगरपालिकाको निमन्त्रणामा इन्द्रजात्रा अवलोकनको लागि 3वटा देशका 5वटा नगर र एउटा संस्थाका प्रतिनिधित्व गर्दै 20 जना जनप्रतिनिधि काठमाडौँ आउनुभएको छ। यस्तै आन्तरिक भगिनी सम्बन्ध भएका शहरहरूबाट समेत प्रमुखसहित प्रतिनिधिहरू काठमाडौँ आएका थिए। यसैबीच भाद्र शुक्ल द्वादशीका दिन गएको मंगलबार बिहान हनुमानढोका दरबार क्षेत्रमा इन्द्रध्वजोत्थान गरी शुरू भएको इन्द्रजात्राको आज मुख्य दिन हो। आज तल्लो टोलमा रथयात्रा चलाइएको गुठी संस्थान काठमाडौँ शाखाले जनाएको छ। असोज 15 गते अर्थात आउँदो सोमबार महिलाले मात्र रथ तानी नानीचा यात्रा चलाउने तयारी छ। यसै दिन बेलुकी राष्ट्रपति पौडेल हनुमानढोका दरबार गएर कुमारीबाट टीका एवं प्रसाद ग्रहण गर्नुहुनेछ। टीका प्रसाद ग्रहण गरेपछि राष्ट्राध्यक्षले कुमारीसँग खड्ग साट्ने परम्परा समेत छ। असोज 15 गते सोमबार राति 8:37 इन्द्रध्वज पातन गरेपछि 2 हप्ताभन्दा लामो इन्द्रजात्रा समाप्त हुनेछ। पातन गरेपछि इन्द्रजात्राको लिङ्गोलाई टेकु दोभानको बागमती किनारमा सेलाइन्छ। इन्द्रजात्रा प्रताप मल्लको पालामा शुरू भएको विश्वास गरिन्छ। इन्द्रजात्रामा रथयात्राको चलन भने राजा गुणकामदेवले शुरू गर्नुभएको थियो। उपत्यकामा मनाइने मध्ये यो लामो जात्रा हो। जात्राभरि भक्कु नाच, महाकाली नाच, लाखे नाच, 10 अवतार तथा देवराज इन्द्रको वाहन ऐरावत हात्तीको प्रतीकका रूपमा पुलुकिसी नाच नचाउने गरिन्छ। वर्षा र सहकालका देवताका रूपमा पुजिने इन्द्रको आज विधिपूर्वक पूजा गरिएको छ। सरकारले आज काठमाडौँ उपत्यकामा सार्वजनिक बिदा दिएको थियो। सत्तारूढ नेकपा माओवादी केन्द्रले नेपालमा धार्मिक तथा साम्प्रदायिक सद्भाव खलबलिन लागेको भन्दै यसप्रति सचेत हुनुपर्ने निष्कर्ष निकालेको छ। आज पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा बसेको पार्टीको पदाधिकारीको बैठकले देशमा धार्मिक तथा साम्प्रदायिक सद्भाव खलबलिन लागेको भन्दै सचेत हुनुपर्ने निष्कर्ष निकालेको हो। पार्टी बैठकपछि संचारकर्मीसँग कुराकानी गर्दै प्रवक्ता अग्निप्रसाद सापकोटाले देशका विभिन्न भागमा देखा परेको धार्मिक तथा साम्प्रदायिकता खलबलिने खालका गतिविधिको सम्बन्धमा बैठकमा छलफल भएको बताउनुभयो। उहाँले देशमा अराजकताका संकेतहरू देखा परेको भन्दै त्यसलाई गम्भीरतापूर्वक लिएर समाधान गर्न पहल कदमी लिनुपर्ने निष्कर्ष निकालिएको जानकारी दिनुभयो। बेलैमा हरेक कुरालाई सम्बोधन गरेमा समाधान गर्न सकिने तर पहल कदमी नलिएमा विकराल रूप लिन सक्ने सापकोटाको भनाइ छ। प्रवक्ता सापकोटाले बैठकमा आन्दोलनरत राहत शिक्षकहरूसँग संवाद गरेर समस्याको समाधान गर्नुपर्ने विषयमा पनि छलफल भएको जानकारी दिनुभयो। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले पनि देशमा धार्मिक, जातीय र साम्प्रदायिक आधारमा सामाजिक सम्बन्धमा खलल पुर्याउने केही स्वार्थ समूह सक्रिय रहेको निष्कर्ष निकालेको छ। आज बसेको रासोपाको केन्द्रीय समिति र संसदीय दलको संयुक्त बैठकले सामाजिक सद्भाव बिथोल्न खोज्ने गतिविधिलाई तत्काल नियन्त्रणमा लिन पनि सरकारको ध्यानकर्षण गराएको छ। महामन्त्री तथा प्रवक्ता मुकुल ढकालले विज्ञप्ति जारी गर्दै सामाजिक सद्भावमा खलल पुग्ने कुनै पनि गतिविधिमा संलग्न नहुन अपील गर्नुभएको छ। केही समय अघि धरान र भर्खरै सर्लाहीको मलङ्गवामा सदियौंदेखिको सद्भाव बिथोल्ने नियोजित प्रयास भएको तर नेपाली बीचको घनिष्ठ सामाजिक सम्बन्धले त्यसलाई सफल हुन नदिएको विज्ञप्तिमा उल्लेख छ। रासोपाले सामाजिक सद्भावमा खलल पुग्ने गतिविधि नगर्न र अल्पसंख्यकको पहिचानको सम्मान गर्न सबैमा अपील गरेको छ। यसैबीच नेकपा एमालेको बागमती प्रदेश अधिवेशन अन्तर्गत मतदानको समय पटक पटक सरेको छ। निर्वाचन समितिले सहमतिको प्रयास भन्दै अहिलेसम्म धेरै पटक मतदानको समय सारेको हो। अघि बेलुका 6 बजे समय तोकिएकोमा फेरि मतदान अनिश्चित भएको छ। एमालेको बागमती प्रदेश अध्यक्षको लागि कैलाश ढुंगेल, कृष्ण प्रसाद दाहाल, सानु कुमार श्रेष्ठ, केशर बुढाथोकीले उम्मेद्वारी दिनुभएको छ। तर सकभर सहमतिमै अध्यक्ष छान्ने र नभएमा ढुंगेल र दाहाल बीच मात्रै प्रतिस्पर्धा गराउने नेतृत्वको जोडबल रहेको छ। यस्तै एमालेको कर्णाली प्रदेशको प्रथम अधिवेशन पनि चलिरहेको छ। अधिवेशनको उद्घाटनमा अध्यक्ष केपी शर्मा ओलीले सहमतिमै नेतृत्व छान्न निर्देशन दिए पनि चुनाव हुने पक्का जस्तै भएको छ। अध्यक्षमा गुलाबजङ शाह र मीनबहादुर शाहीले उम्मेद्वारी दिने तयारी गर्नुभएको छ। देशका विभिन्न अस्पतालमा डाक्टरहरूमाथि भएको आक्रमणको विरोधमा आज पनि प्रदर्शन भएको छ। आवासीय डाक्टरहरूले कार्यस्थलमा सुरक्षाको माग गर्दै आज पनि काठमाडौँको नयाँ बानेश्वर माइतीघर सड़क खण्डमा प्रदर्शन गरेका हुन्। यसैबीच राहत शिक्षक, बाल विकासका शिक्षक र पेन्सन पीड़ित शिक्षकको आन्दोलन आज पनि जारी रह्यो। नेपाल राहत शिक्षक केन्द्रीय समितिको अगुवाईमा शिक्षकले आज काठमाडौँको माइतीघरबाट नयाँ बानेश्वरसम्मको सड़कमा नाचगान सहित निधारमा कालो पट्टी बाँधेर विरोध प्रदर्शन गरेका छन्। यसैबीच डाक्टरमाथि आक्रमण तथा
कुटपिटका घटना बन्द गर्न राष्ट्रिय मानवाधिकार आयोगले आग्रह गरेको छ। आयोगले आज विज्ञप्ति निकालेर केही दिन यता कास्की, मकवानपुर, लमजुङ, चितवन लगायतका विभिन्न अस्पतालमा कार्यरत डाक्टरहरूमाथि भएका आक्रमण, दुर्व्यवहार तथा स्वास्थ्य संस्थाहरूमा भएको तोडफोड एवं चिकित्सकले आकस्मिक बाहेकका स्वास्थ्य सेवा बन्द गरेर आन्दोलन गर्दा नागरिकको स्वास्थ्य उपचारमा पर्न गएको असरप्रति गम्भीर ध्यानकर्षण भएको आयोगले जनाएको हो। आयोगले अत्यावश्यकीय स्वास्थ्य सेवा बन्द नहुने वातावरण मिलाउन सरकारलाई निर्देशन दिएको छ। सरकारले घोषणा गरेको डडेलधुरा मेडिकल कलेजले ब्याचलर्स इन मेडिकल ल्याब टेक्नोलोजी BMLT सञ्चालनको अनुमति पाएको छ। सुदूरपश्चिम विश्वविद्यालयका उपकुलपति अमरराज जोशीले विश्वविद्यालयले चिकित्सा शिक्षा आयोगबाट BMLT सञ्चालनको अनुमति पाएको जानकारी दिनुभयो। यसै शैक्षिक सत्रदेखि विद्यार्थी भर्ना गर्ने गरी तयारी गरिरहेको उपकुलपति जोशीले बताउनुभयो। विश्वविद्यालयले उपप्राध्यापक र सहप्राध्यापक माग गरिसकेको छ। उहाँले अहिले डडेलधुरा अस्पतालमा 100 शय्या सञ्चालनमा रहेको र त्यसलाई थप गरेर शुरूआतमा 300 शय्याको अस्पताल सञ्चालन गर्ने गरी तयारी गरिरहेको बताउनुभयो। डडेलधुरामा मेडिकल कलेज सञ्चालनमा आएमा सुदूरपश्चिम प्रदेश क्षेत्रका विद्यार्थीलाई चिकित्सा शिक्षामा पहुँच विस्तार हुनेछ भने प्रदेशभरि विशेषज्ञ उपचार सेवामा पहुँच पुग्ने उपकुलपति जोशीले बताउनुभयो। सीधा कुरा प्रष्ट विचार। यो हो उज्यालो रेडियो नेटवर्क नेपाल दर्पणमा कुराकानीसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। सुन त, मेरो कपडा प्याकिङ गरिदेऊ त। श्यामजीको मिसेसलाई क्यान्सर उपचार गराउन इन्डिया सँगै लिएर जानुपर्ने भयो। ए हो र? अनि सुन्नु त, अब क्यान्सरको उपचार CMC क्यान्सर इन्स्टिच्युट भरतपुरमा नै हुन्छ नि। नेपालमै पहिलो पटक अत्याधुनिक भेरिएन्ट ट्युबिम भएको 60 काउस र हाइपर आर्क लगायतका अत्याधुनिक उपकरण प्रयोग गरी मस्तिष्कमा रहेको ट्युमर, फोक्सोको क्यान्सर, स्तन क्यान्सर, घाँटी तथा टाउको सम्बन्धी क्यान्सर, पेट तथा कलेजो सम्बन्धी क्यान्सर, पाठेघरको मुख, गर्भाशय तथा मूत्राशय सम्बन्धी क्यान्सर तथा अन्य क्यान्सरहरूको उपचार हुन्छ। क्यान्सर भएको ठाउँको पहिचान गरी रेडिएसनको माध्यमबाट पूर्ण रूपमा निको हुने गरी पनि उपचार गरिन्छ। सरकारी अस्पतालकै सेवा शुल्कमा उपचार हुनुका साथै नेपाल सरकारबाट प्रदान गरिने क्यान्सर पीडितहरूका लागि 1 लाख सम्मको छुटको व्यवस्था पनि छ। ओहो, यस्तो सुविधा रहेछ। ल, अब क्यान्सर उपचार गराउन CMC क्यान्सर इन्स्टिच्युटमा नै लिएर जान्छौ। क्यान्सर विरुद्ध आशाको किरण, CMC क्यान्सर इन्स्टिच्युट। फोन 056 494 333 493 555। बचतमा उच्च ब्याज ऋण पनि सस्तो सस्तो सस्तो। बल्ल आयो बचत खाता सोचे जस्तो। हजुर, बचत सोझै मुद्दतीमा परिणत हुने झन्झटिलो कागजी प्रक्रिया बिना मोबाइल ब्याङ्किङकै माध्यमबाट पनि ऋण सहितका अन्य सुविधाको लागि आजै खोलौं सोचे जस्तै ब्याङ्क खाता। बचत गरौं। ग्लोबल IME ब्याङ्क, सबैका लागि ब्याङ्क। उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईंलाई फेरि स्वागत छ। यतिन्जेल हामीले काठमाडौँमा ऐतिहासिक इन्द्र जात्राको रौनक, राष्ट्रपति पौडेलद्वारा जात्राको अवलोकन, विदेशी पाहुना पनि सहभागी, नेपालमा धार्मिक तथा साम्प्रदायिक सद्भाव खलबलिन लागेकोले सचेत हुनुपर्ने माओवादी र राष्ट्रिय स्वतन्त्र पार्टीको निष्कर्ष लगायतका खबर प्रस्तुत गर्यौं। नेपाल दर्पणमा अब बाँकी प्रसंग। आज विश्व रेबिज विरूद्धको दिवस। नेपालमा पनि रेबिज बारे विभिन्न सचेतनामूलक कार्यक्रम गरी मनाइएको छ। नेपालमा हरेक 100 जना रेबिजका बिरामी मध्ये 79 जनालाई कुकुरको टोकाइबाट रेबिज सर्ने गरेको तथ्याङ्क छ। रेबिज भाइरसको संक्रमण भएमा यसले मानिसको स्नायु प्रणालीमा असर गर्ने र बेलैमा उपचार नपाएमा बिरामीको ज्यानै जाने डाक्टरहरू बताउँछन्। रेबिज भाइरसबाट संक्रमित मानिसमा पानी, हावा, उज्यालोसँग डराउने मुख्य लक्षण देखा पर्छन्। साथै उत्तेजित हुने, अरूलाई टोक्न खोज्ने, शरीर प्यारालाइसिस हुने, स्मरण शक्ति गुमाउने लगायतका लक्षणहरू पनि देखिने डाक्टरहरू बताउँछन्। रेबिज विरूद्धको खोप प्राथमिक स्वास्थ्य केन्द्रहरूमा निशुल्क उपलब्ध छ। तर रेबिज प्रति नागरिक कतिको सचेत छन् त भनेर साथी महेश गेवालीले एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा, जुनोटिक तथा अन्य सरुवा रोग नियन्त्रण शाखाकी पशु चिकित्सक डाक्टर रोसिका श्रेष्ठलाई सोध्नु भएको छ। हाम्रो सबै समुदायका मानिसहरूलाई, नागरिकहरूलाई नै यो रेबिज रोगको
रोगको जोखिमको बारेमा चाहिँ सचेतना गराउनकै लागि भनेर हामीले यस्तै विश्व रेबिज दिवसहरू कार्यक्रमहरू गरिरहेका छौँ। विभिन्न अवेरनेस प्रोग्रामहरू गर्न एकदमै धेरै जरुरी देखिएको छ, किनभने जति पनि रेबिज रोगको कारणले मृत्यु भएका मानिसहरूको हामीले आउटब्रेक इन्भेस्टिगेसन गरेर हेर्दाखेरि पनि एकदम अकालमा नै मृत्यु वरण गरिराख्नु भएको जस्तो अवस्था देखिएको छ। तर यतिकै नभेट्दैमा बोल्दैमा अथवा सँगै खाना खाँदैमा यो रेबिज रोग सर्ने चाहिँ हुँदैन। यसको लागि चाहिँ कुकुरले टोकेर चाहिँ त्यहाँनिर र्यालबाट संक्रमण भएर भाइरस नै हाम्रो शरीरमा चाहिँ छिर्नुपर्ने हुन्छ। जुनै पनि उमेरको कुकुरले टोक्यो भने रेबिजको जोखिम हुनसक्छ। जुनै पनि समुदायको कुकुरहरूले टोक्यो भने पनि रेबिजको जोखिम हुनसक्छ। र हाम्रो अहिले नयाँ गाइडलाइन अनुसार चाहिँ पहिला चाहिँ कस्तो थियो भने हामीले 10 दिनसम्म वेट गर्ने होइन, त्यसपछि कुकुर मर्छ कि मर्दैन अथवा जनावर मर्छ कि मर्दैन अनि मात्र भ्याक्सिन लाउने नलाउने डिसाइड गर्ने भन्ने कुरा थियो भने अहिले चाहिँ तुरुन्त जति टोक्न साथ सकेसम्म छिटै चाहिँ नजिकैको अब स्वास्थ्य संस्थामा गएर रेबिज विरुद्धको चाहिँ हामीले भ्याक्सिन लगाउनु पर्ने हुन्छ। अब मैले घरमै पालेको हो, यसलाई मैले घरमा भ्याक्सिन लगाएको छु, अथवा पल्लो घरले पालेको उसले भ्याक्सिन लगाएको छ, घरैमा आएर भ्याक्सिन लगाइदिएको छ, हामीले लगाउनु पर्दैन भन्ने कुराहरू चाहिँ अहिले छैन। अहिले नयाँ गाइडलाइन अनुसार चाहिँ तपाईँले जुनै पनि कुकुरले टोक्न साथ भ्याक्सिन लगाउनु पर्ने हुन्छ। खोप नलाउँदाखेरि चाहिँ के असरहरू चाहिँ देखिन सक्छ? यो शरीरमा एकचोटि हाम्रो शरीर छिरिसक्यो र हाम्रो स्नायु प्रणालीमा अथवा मस्तिष्कमा यसले असर गरिसकेपछि चाहिँ यसबाट हामी बस्न सक्दैनौँ। यसको औषधि उपचारहरूको आविष्कारहरू भइसकेको कन्डिसन छैन। यसबाट चाहिँ 100% नै मृत्यु हुने भएको हुनाले चाहिँ रेबिज रोग लाग्नुबाट बस्नको लागि नै टोक्न साथ चाहिँ हामीले रेबिज विरुद्धको चाहिँ भ्याक्सिन लगाउनु पर्ने हुन्छ। हामीले 7 दिनभित्र चाहिँ यो रेबिज रोगको चाहिँ भ्याक्सिन 3 पटक र 7 दिनभित्र हाम्रो भ्याक्सिन लगाउनु पर्ने हुन्छ। र कतिजनाहरूले चाहिँ यो पहिलो भ्याक्सिन लगाएँ, एउटा डोज लगाएँ, अब पुगिहाल्यो भन्ने जस्तो एउटा धारणा लिएर बस्नु भएको हुन्छ। एउटा मात्र लगाएर पुग्दैन। यसको लागि तपाईँले चाहिँ कम्प्लिट डोज नै यो रेबिज विरुद्धको चाहिँ भ्याक्सिन लगाउनै पर्ने हुन्छ। घरपालुवा कुकुरले टोक्दाखेरि पनि रेबिजको डर हुन्छ कि हुँदैन? त्यसमा चाहिँ रेबिज रोग लागिसकेको कुकुरले चाहिँ फेरि अर्को घरपालुवा कुकुरलाई होस् अथवा समुदायमा भएका कुकुरहरूलाई टोक्यो भने उनीहरूमा सर्छ। फेरि त्यो समुदायमा भएको कुकुरमा सरेको आफूलाई रेबिज लागेको जनावरले फेरि मानिसलाई टोकेमा अथवा इभन समुदायमा गाई भैँसीहरूमा होइन अरू जनावरहरूमा पनि टोकेर चाहिँ यसरी रेबिज चाहिँ सरिरहेको छ। अहिलेसम्म चाहिँ यत्तिकै घरमा राखेको भरमा अनि कुनै पनि बाहिर लगेकै छैन, बाहिर एक्सपोजै भएको छैन भने चाहिँ सर्न सक्दैन सर। रेबिज लाग्नबाट बस्न चाहिँ जोगिन चाहिँ कसरी सचेत हुन सकिन्छ? रेबिज रोग लाग्नबाट बस्नको लागि चाहिँ अब हामीले नचिनेका कुकुरहरू जनावरलाई नजिस्काउने होइन, उनीहरूसँग खेल्न नजाने। जनावरले टोक्न साथ हामीले चाहिँ सकेसम्म छिटै चाहिँ हामीले टोकेको ठाउँमा चाहिँ साबुन पानीले 15 मिनटसम्म यसलाई सफा गर्ने, बगिरहेको पानीमा चाहिँ सफा गर्ने र सफा गरिसकेपछि चाहिँ नजिकैको स्वास्थ्य संस्थामा गएर चाहिँ यो रेबिज विरुद्धको चाहिँ भ्याक्सिनहरू लगाउनु पर्ने हुन्छ। कुकुरमा लगाएको हाम्रो घरमै ल्याएर हामीले भ्याक्सिन लगाउँदाखेरि पनि त्यो भ्याक्सिनको चाहिँ कोल्ड चेन मेन्टेन भएको छ कि छैन, त्यो सुई हामीले लगाएको कुकुरहरूको हाम्रो पनि स्वास्थ्य संरक्षण गर्नको लागि चाहिँ त्यो सबै कुरामा चाहिँ हामीले एकदमै धेरै ध्यान दिनुपर्छ। उहाँ हुनुहुन्थ्यो एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा जुनोटिक तथा अन्य सरुवा रोग नियन्त्रण शाखाकी पशु चिकित्सक डाक्टर रोशिका श्रेष्ठ। नेपाल दर्पणमा अब आर्थिक खबर। आर्थिक खबरको साथमा नेपाल टेलिकम, राष्ट्रको सञ्चार। जनताको जलविद्युत कार्यक्रममा समावेश जगदुल्ला अर्ध जलाशयुक्त आयोजनाले भौतिक निर्माणको लागि आवश्यक पूर्व तयारी शुरू गरेको छ। आउँदो 6 महिनाभित्र भौतिक निर्माणमा जाने तयारीका साथ पूर्व तयारीको काम थालिएको आयोजनाले जनाएको छ। कर्णाली प्रदेशको डोल्पामा रहेको यो आयोजनाको कुल क्षमता 106 मेगावाट रहेको छ। स्थानीय जगदुल्ला र मुडकेचुला गाउँपालिकामा रहेको आयोजनाको प्रवर्धक कम्पनी जगदुल्ला हाइड्रो पावर कम्पनी लिमिटेडले विद्युत उत्पादन अनुमति पत्रको लागि आज सार्वजनिक सूचना मार्फत जानकारी गराएको छ। 2 हप्ता अघि बन्द भएको हेटौडा सिमेन्ट उद्योगले आजदेखि पुनः उत्पादन शुरू गरेको छ। आगो बाल्ने भट्टीको केही उपकरण बिग्रिएर सिमेन्ट उत्पादन बन्द गर्नु परेको उद्योगले जनाएको छ। बिग्रिएका उपकरण मर्मत समार र थप उपकरण जडान गरेपछि उत्पादन शुरू भएको उद्योगका नायब महाप्रबन्धक नवीन कुमार कर्णले बताउनुभयो। नेपाल सरकारको स्वामित्वमा रहेको यो उद्योग झण्डै 4 दशक पुरानो भएकाले सबै उपकरण जीर्ण हुँदै गएर उत्पादन क्षमतामा कमी आएको उहाँले बताउनुभयो। साबिक क्षमता अनुसार दैनिक 16,000 बोरा सिमेन्ट उत्पादन गर्ने लक्ष्य भए पनि अहिले दैनिक 10,000 बोरा मात्रै सिमेन्ट उत्पादन भएको उद्योग व्यवस्थापनले जनाएको छ। नेपाल प्रहरीले दशैं तिहार तथा छठ पर्वलाई लक्षित गर्दै यही असोजको 21 गतेदेखि यस वर्षको दशैं तिहार सुरक्षा विशेष योजना लागू गर्ने जनाएको छ। यसअघिका चाडपर्वमा भएको सुरक्षा कमी कमजोरीलाई मध्यनजर राख्दै यस वर्षको दशैं तिहार सुरक्षा योजनालाई बलियो र मजबुत पारिने
प्रहरीका प्रवक्ता प्रहरी नायब महानिरीक्षक कुबेर कडायतले जानकारी दिनुभयो। दशैं तिहार जस्ता चाडपर्वमा आपराधिक क्रियाकलाप बढी हुने भएकोले सबैले चनाखो भएर लाग्न तथा आफ्ना घर छिमेकमा त्यस्ता गतिविधि देखिएमा नजिकको प्रहरी अथवा निशुल्क नम्बर 100 मा खबर गर्न कडायतले आग्रह गर्नुभएको छ। उहाँका अनुसार दशैं तिहार विशेष सुरक्षा योजना लागू भएपछि साबिक भन्दा बढी सुरक्षाकर्मी परिचालन गरिनेछ। दोलखाको सिंगटीमा 4 किलो सुनसहित 3 जना पक्राउ परेका छन्। अवैध तरिकाबाट ल्याएको 4 किलो सुनसहित गैराती 3 जना मानिसलाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय दोलखाले जनाएको छ। पक्राउ परेकाहरूको नाम प्रहरीले खुलाएको छैन। उनीहरूले परियाको रूपमा काम गरेको प्रारम्भिक बयानमा बताएका छन्। विगु गाउँपालिका 1 लामा बगर तर्फको नाका चीन सरकारले गएको हप्ता मात्रै खुलाएको थियो। चीनतर्फका नाकाबाट सुन तस्करी हुने क्रम बढ़िरहेको छ। अघिल्लो महिना पनि केरुङ नाकाबाट तस्करी गरेर ल्याएको 2 किलो सुन रसुवाबाट बरामद भएको थियो। नेपाल दर्पणमा मेरो पनि भन्नु छ सँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। बर्दिया जाउँ, प्रकृति र संस्कृतिसँग रमाउँ। हाम्रो यो बर्दिया बाटेबाग, हात्ती, गैंडा, कृष्णचार लगायतका वन्यजन्तुसँगै प्राकृतिक सौन्दर्य अवलोकन, थारू कला संस्कृतिसँगै होमस्टेहरूमा स्थानीय परिकार खान पाइने ऐतिहासिक ठाकुरद्वारा मन्दिर, केदारेश्वर धाम, कर्णाली चिसापानी पुल, गेरुवा कोठिया घाट पुल, बढैया ताल, सतखलुवा ताल, इन्टेक अवलोकन, जंगलभित्रै ट्री हाउसमा बासका साथै बर्दिया राष्ट्रिय निकुञ्जभित्र जंगल वक, जीप सफारी, राफ्टिङ, क्याम्पिङ, फिसिङ लगायतका साहसिक पर्यटकीय गतिविधिमा रमाऊ। ठाकुरद्वाराका पर्यटकीय होटलहरूमा असोज महिनाभरि आरामदायी आवासमा 25% छुट लिई प्रकृति र संस्कृतिको आनन्द लिऊ। लुम्बिनी प्रदेशको प्रमुख पर्यटकीय ठाउँ बर्दिया जाउँ, वन्यजन्तु र प्राकृतिक सौन्दर्यको आनन्दसँगै सांस्कृतिक नाचगानमा रमाऊ। प्रवर्धक पर्यटन विकास परिषद लुम्बिनी प्रदेश तथा आयोजक ठाकुरबाबा नगरपालिका बर्दिया, ल्यान्ड अफ टाइगर बर्दिया। मिठो मिठो खानाले सबको मन नाच्छ, स्वादिलो खानामा नरमाउनेको होला, करेन्ट मसलामा भरेको, करेन्ट मसला नरुचाउनेको होला। हाइजेनिक, टेस्टी एन्ड फ्रेश त्रिमूर्ति इन्डस्ट्रिज प्राइवेट लिमिटेड रूपन्देही बुटवलद्वारा उत्पादित करेन्ट चिकन मसला, सब्जी मसला, चाउमिन मसला, मोमो मसला, चाट मसला, गरम मसला र अन्य विभिन्न मसलाहरू। करेन्ट मसला, स्वादको झट्का। थोरै बचत धेरै कायदा, बीमाका छन् फाइदै फाइदा। सरकारी स्वामित्व र बीमाको क्षेत्रमा विश्वसनीय नाम राष्ट्रिय बीमा संस्थान। जीवन बीमाका लागि आजै राष्ट्रिय बीमा संस्थान रामशाहपथ काठमाडौँ वा नजिकैको शाखामा सम्पर्क गरौं। उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईंलाई फेरि स्वागत छ। अब बाँकी खबर। चितवनमा रहेको पवित्र तीर्थस्थल देवघाटमा आएका 2 जना युवक आज बिहान नारायणी नदीमा नुहाउने क्रममा बेपत्ता भएका छन्। बेपत्ता हुनेमा भारत आसाम घर भई धनगढ़ीको लक्ष्मीनारायण मन्दिरमा संस्कृत विषय अध्ययनरत 19 वर्षीय भोजराज अधिकारी र धनगढ़ी उपमहानगरपालिका 3 मिलनचोक बस्ने 17 वर्षका पंकज दाहाल रहेका प्रहरीले जनाएको छ। धनगढ़ी उपमहानगरपालिका र लक्ष्मीनारायण मन्दिरको संयुक्त आयोजनामा उनीहरू देवघाट आएका थिए। अछामको ढकाली गाउँपालिका वडा नम्बर 7 की 25 वर्षकी गर्भवती मंगली थापाको हेलिकप्टर मार्फत उद्धार भएको छ। थापालाई लगातार ज्वरो आएसँगै ब्लड प्रेसर पनि कम भएपछि थप उपचारको लागि महिला बालबालिका तथा सामाजिक कल्याण मन्त्रालय र राष्ट्रपति महिला उद्धार कार्यक्रम अन्तर्गत उद्धार गरेर सुर्खेत लगिएको छ। पठन संस्कृति विकासका लागि साझा प्रकाशनले आयोजना गरेको पुस्तक प्रदर्शनी 2080 मा पाठकवर्गले उल्लेख्य उपस्थिति जनाएका छन्। यही असोज 7 गतेदेखि ललितपुरको पुलचोकमा रहेको साझा प्रकाशनको परिसरमा शुरू भएको प्रदर्शनीमा पाठकहरू तानिएका हुन्। साझा प्रकाशनले पाठकका लागि प्रदर्शनीमा 20 देखि 80% सम्मको छूट दिएको साझा प्रकाशनका निमित्त महाप्रबन्धक पेशराज घिमिरेले बताउनुभयो। जुम्लामा सार्वजनिक यातायातमा कायम भएको नयाँ भाडा दर र आरक्षण सीटको व्यवस्था कार्यान्वयनमा आउने भएको छ। जिल्ला प्रशासन कार्यालय जुम्ला, यातायात व्यवस्था कार्यालय र यातायात व्यवसायी लगायतको सहभागितामा आज बसेको बैठकमा आरक्षण सीट सहित पहिले नै निर्णय गरिएको भाडा दर कायम गर्ने विषयमा सहमति जुटेको छ।
दुर्गममा सीट आरक्षण नहुँदा ज्येष्ठ नागरिक र अपाङ्गता भएका व्यक्तिहरूको गुनासो बढेसँगै भएका व्यवस्था कडाइका साथ कार्यान्वयन गर्नको लागि निर्णय भएको प्रमुख जिल्ला अधिकारी जयकुमार घिमिरेले बताउनुभयो। यसैबीच गुल्मीमा पहिरोका कारण अवरुद्ध बनेको कालीगण्डकी करिडोर सड़क सञ्चालनमा आएको छ। कालीगण्डकी करिडोर अन्तर्गत रिडी रुद्रवेणी सड़क खण्डमा सड़क माथिबाट ठूलो पहिरो खसेपछि गैरातीदेखि यो सड़क बन्द भएको थियो। स्थानीय प्रशासन र रुरु क्षेत्र गाउँपालिकाको पहलमा 20 घण्टापछि सड़क सञ्चालनमा आएको हो। मेरो पनि भन्नु छ। काठमाडौँ महानगरपालिकाभित्र फुटपाथ व्यवसायलाई कसरी व्यवस्थित गर्नुपर्ला भन्ने उज्यालोको जिज्ञासामा आएका विचार र प्रतिक्रियालाई आजको मेरो पनि भन्नु छमा समेटेका छौं। हिमाल पराजुलीले लेख्नु भएको छ, फुटपाथ भनेको बटुवालाई हिन्न बनाइएको हो, व्यापार गर्न होइन। खाली जग्गामा निश्चित समय निर्धारण गरेर व्यवसाय गर्न दिँदा राम्रो होला। चेतना थापाको प्रतिक्रिया छ, यो समस्या स्थानीय सरकारको मात्रै होइन, त्यसैले संघीय सरकारले पनि सहयोगी भूमिका निर्वाह गर्नुपर्छ। काठमाडौँ महानगरपालिकालाई सुझाव दिँदै सिर्जना खड्काले भन्नुभएको छ, लत्ता कपड़ा लगायत वस्तुको कारोबारका लागि बेलुका 8 बजेदेखि 12 बजेसम्म र तरकारी तथा फलफूलका लागि बिहान 5 बजेदेखि 8 बजेसम्म व्यापार गर्न दिँदा केही सहज हुन सक्छ। विभिन्न विकसित देशहरूमा समेत निश्चित ठाउँ र समय तोकेर फुटपाथ व्यापार गर्न दिइँदो रहेछ भन्दै टीकाराम रेग्मीले लेख्नु भएको छ। नेपालले पनि यस्तै तरिकाहरू अपनाएर यहाँका शहरहरूमा व्यापार व्यवसाय गर्न दिए हुन्छ। यसले केही हदसम्म भए पनि बेरोजगारी समस्या समाधान हुनेछ। अनि राजेश श्रेष्ठको प्रतिक्रिया छ, फुटपाथमा बसेर व्यापार गर्नु बाध्यता हो। यस प्रकारको कामले गुजारा मात्रै चल्ने हो। दीर्घकालीन समाधानका लागि अन्य क्षेत्रमा रोजगारीको सिर्जना गराएर यो समस्या हल गर्न सकिन्छ। अपमान र डर बोकेर व्यापार गर्ने मन कसैको हुँदैन। आत्मसम्मान सहितको उचित आमदानी पाए फुटपाथ व्यापारीहरू कुनै पनि क्षेत्रमा स्थानान्तरण हुन सक्छन्। राज्यले विकल्प दिँदा दिँदै अटे र जिद्दी गरे भने मात्रै कारबाही गर्नुपर्छ। विचारका लागि तपाईलाई धन्यवाद। मेरो पनि भन्नु छ। मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी दिपा तिमल सिन्हा। नेपाल दर्पणमा अब विदेशको खबर। संयुक्त राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरेसले जलवायु परिवर्तनको असरसँग जुधिरहेको पाकिस्तानलाई थप अन्तर्राष्ट्रिय सहयोगको खाँचो रहेको बताउनुभयो। 1 वर्ष अघि आएको विनाशकारी बाढ़ीबाट पीड़ित पाकिस्तानमा जलवायु न्यायका लागि अग्नि परीक्षा भएको पनि उहाँले बताउनु भएको छ। राष्ट्रसंघको महासभा बैठकमा महासचिव गुटेरेसले आँधीबेहरी र खडेरीले पाकिस्तानमा जस्तो तहस नहस अन्यत्र नपारेको बताउनुभयो। कार्बन उत्सर्जनले पृथ्वीलाई तताइरहेको, मानिसहरूको ज्यान लिइरहेको, समुदाय र अर्थव्यवस्थालाई तहस नहस पारिरहेको उहाँको भनाइ छ। केही देशहरूले उत्सर्जन कटौती गर्न नसक्ने दावी गरेकोमा दुःख व्यक्त गर्दै गुटेरेसले जलवायु परिवर्तनबाट हुने क्षतिलाई कसैले पनि एकल प्रयासमा कम गर्न नसकिने उल्लेख गर्नुभयो। गुटेरेसले दाता र अन्तर्राष्ट्रिय वित्तीय संस्थाहरूलाई आफ्ना प्रतिबद्धता पूरा गर्न र पाकिस्तानका लागि आफूले वाचा गरेको रकम जतिसक्दो छिट्टै जम्मा गर्न आग्रह गर्नुभएको छ। भारतमा हरित क्रान्तिका वैज्ञानिक डाक्टर एमएस स्वामीनाथनको 98 वर्षको उमेरमा निधन भएको छ। उहाँको आज चेन्नईमा निधन भएको बीबीसी हिन्दीले जनाएको छ। स्वामीनाथनलाई भारतको लोकप्रिय वैज्ञानिकको रूपमा चिनिन्छ। धान, गहुँ लगायतका अन्नको उत्कृष्ट प्रजाति आविष्कार र खेतीको लागि सिफारिस गर्ने उहाँ पहिलो व्यक्ति हुनुहुन्थ्यो। यसले भारतमा अन्न उत्पादनमा ठूलो वृद्धि भएको छ। स्वामीनाथन पद्मश्री, म्यागसेसे, विश्व खाद्य लगायत दर्जनौं राष्ट्रिय र अन्तर्राष्ट्रिय पुरस्कारबाट सम्मानित हुनुभएको छ। अब केही खेल खबर। 19औं एसियाली खेलकुद अन्तर्गत महिला फुटबलमा नेपाल र बंगलादेशले बराबरी खेलेका छन्। चीनको वान्झाउ ओलम्पिक स्पोर्ट्स सेन्टर स्टेडियममा भएको खेलमा दुवै टोलीले 1-1 गोलको बराबरी खेलेका हुन्। पहिलो हाफमा बंगलादेशकी सबिना खातुनले गोल गरेर अग्रता दिलाए पनि दोस्रो हाफमा नेपालकी रेखा पौडेलले गोल गरेर खेल बराबरीमा ल्याइन्। नेपाल र बंगलादेशले यसअघिका दुवै खेल हारिसकेकाले यो खेल प्रतिष्ठाका लागि मात्रै थियो। समूह चरणको
आफ्नो पहिलो खेलमा नेपाल भियतनामसँग 2-0 र अर्को खेलमा जापानसँग 8-0 ले पराजित भएको थियो। बंगलादेश पहिलो खेलमा जापानसँग 8-0 र भियतनामसँगको खेल 6-1 गोलले पराजित भएको थियो। र बलात्कारको आरोप लागेका श्रीलंकाका क्रिकेटर दानुष्का गुनाथिलाकालाई अदालतले सफाई दिएको छ। गएको वर्षको नोभेम्बरमा अस्ट्रेलियामा भएको T20 विश्वकप क्रिकेटका क्रममा एकजना महिलालाई बलात्कार गरेको आरोप लागेपछि उनी पक्राउ परेका थिए। 32 वर्षकी एक महिलालाई दानुष्काले बलात्कार गरेको आरोप लागेको थियो। ती महिलाले दानुष्कामाथि सुरुमा बलात्कारको आरोप लगाएकी थिइन्। पछि भने यौन सम्पर्ककै बखत अस्थायी साधन फुकालेर सम्बन्धलाई असुरक्षित बनाएको भन्दै महिलाले बयान फेरेकी थिइन्। आरोपी महिलाले पटक पटक बयान फेरेको तर दानुष्काले भने घटनाका विषयमा साँचो बयान दिएको अदालतले जनाएको छ। आज सफाई पाएसँगै दानुष्काले चाँडै नै क्रिकेटमा फर्कन आफू आतुर रहेको बताएका छन्। खेल खबरसँगै हामी नेपाल दर्पणको अन्त्यमा आइपुगेका छौं। आजका मुख्य खबरका शीर्षकहरू फेरि एकपटक। काठमाडौँमा ऐतिहासिक इन्द्र जात्राको रौनक, राष्ट्रपति पौडेलद्वारा जात्राको अवलोकन, विदेशी पाहुना पनि सहभागी। पहिलो पटक राष्ट्राध्यक्ष सहित विशिष्ट व्यक्तिहरू जुद्ध शालिगबाट हिँडेरै गद्दी बैठकमा। नेपालमा धार्मिक तथा साम्प्रदायिक सद्भाव खलबलिन लागेकोले सचेत हुनुपर्ने माओवादी र राष्ट्रिय स्वतन्त्र पार्टीको निष्कर्ष। सद्भाव बिथोल्नेहरूलाई तत्काल कानूनी कारवाही गर्न सरकारको ध्यानाकर्षण। छाडा कुकुर र बिरालो लगायतका जनावरका कारण रेबिज रोगको जोखिम बढ्दै, घरपालुवा कुकुर बिरालोले टोकेमा पनि तत्कालै खोप लगाउन डाक्टरको सुझाव। जलवायु परिवर्तनको मार परेको पाकिस्तानलाई थप अन्तर्राष्ट्रिय सहयोगको खाँचो रहेको संयुक्त राष्ट्रसंघका महासचिव गुटरेसको भनाई। पाकिस्तानमा जस्तो आँधीबेहरी र खडेरीको तहस नहस अरू कुनै पनि देशमा नभएको दावी। र एसियाली खेलकुद अन्तर्गत महिला फुटबलमा नेपाल र बंगलादेशले बराबरी खेले। बलात्कारको आरोप लागेका श्रीलंकाका क्रिकेटर दानुष्का निर्दोष ठहर। आजको नेपाल दर्पण सकिएको छ। प्राविधिक साथी सरोज थापासँगै हामी मल्लिका थापा र अर्जुन पोखरेल पनि बिदा हुन्छौं। उज्यालोको मोबाइल एप्लिकेशन र अनलाइनमा प्रकाशन प्रसारण भइरहेका सामग्री भाइबरमा पनि उपलब्ध छन्। डेंगी फैलाउने लामखुट्टेबाट बच्न घर कार्यालय वरपर पानी जम्न नदिउँ, झुल लगाएर मात्र सुत्ने गरौं। नमस्कार।